ओम श्री परमात्माने नमः। तारानाथ ज्योतिष युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। 2076 साल वैशाख महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। मेष राशि, मेष राशि हुने जातकहरूको लागि यो वैशाख महिनामा सूर्यदेव लग्नमा विराजमान रहनेछन्। पञ्चम स्थानका मालिक लग्नमा जानु अत्यन्तै शक्ति क्षेत्रमा तपाईँलाई यो महिनामा विद्या क्षेत्रमा राम्रो हुनेछ, शक्ति क्षेत्र राम्रो हुनेछ र विद्यार्थी वर्गको लागि अत्यन्तै श्रेयस्कर रहनेछ, किनकि लग्न स्थानमा सूर्य उच्च भएर बसेका छन्। सरकारी क्षेत्रमा पिताको सुख प्राप्त हुनेछ, सरकारी क्षेत्रमा राम्रो हुनेछ। कुनै पनि कला, शैक्षिक, लेखन, विशेष गरेर तपाईँलाई भन्नुपर्दा यो महिनामा बुद्धिले राम्रो काम गर्नेछ, तीव्र पनि हुन्छ, केही क्रोधको मात्रा पनि अवश्य बढ्नेछ, स्वाभिमानको गुण भरिनेछ र लग्नमा बसेका सूर्यले सातौँ स्थानमा निजी दृष्टि लगाउने भएको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा भने थोरै कष्ट आउन सक्नेछ, पत्नीको स्वास्थ्यमा खराबी आउन सक्नेछ। दाम्पत्य जीवनमा यदि विवाहित हुनुहुन्छ भने विशेष गरेर विद्यार्थी वर्गको लागि विद्या क्षेत्रको मालिक लग्नमा जानु, उच्च भएर बस्नु राम्रो हुनेछ र सरकारी क्षेत्रमा जो कोही पनि सरकारी क्षेत्रमा हुनुहुन्छ भने सरकारको तर्फबाट यो महिनामा कुनै पनि सरकारी कामहरू तपाईँको शीघ्र बन्नेछन्। समग्रमा भन्नुपर्दा यो वैशाख महिना तपाईँलाई अत्यन्त श्रेष्ठ रहनेछ। वृष राशि, वृष राशि हुनेहरूको लागि 2076 साल वैशाख महिना सूर्य 12 स्थानमा रहनेछन् र चतुर्थ स्थानका मालिक सुख स्थानका मालिक भएर 12 जनाले सुखमा कमी रहनेछ, तर वैदेशिक कार्यमा भने सफलता मिल्नेछ, किनकि सूर्य यहाँ 12 स्थानमा सूर्यदेव उच्च राशिमा विराजमान भएका छन् र तपाईँलाई आफूभन्दा अङ्कलहरूसँग, तपाईँले आफ्नो पिताका भाइहरूसँग, दाजुभाइहरूसँग तपाईँलाई राम्रो सम्बन्ध बन्न सक्नेछ, तर केही खिचातानी त हुन सक्नेछ। तैपनि समग्रमा भन्नुपर्दा आफ्नो अङ्कलहरूसँग तपाईँलाई लाभ हुन सक्नेछ, खुट्टामा आँखामा सामान्य केही चोटपटक समस्या रहन सक्ला, तैपनि सूर्य उच्च रहनाले सरकारी क्षेत्रमा तपाईँलाई राम्रो काम बन्नेछ र चतुर्थ स्थानबाट गाडी, वाहन, जग्गा, जमिन, भूमिको तपाईँलाई सुख प्राप्त हुनेछ। यो महिना समग्रमा तपाईँलाई वृष राशि हुनेहरूको जातकको लागि वैशाख महिना अत्यन्त राम्रो हुनेछ, तर थोरै खर्चमा भने अवश्य, किनकि खर्च बाह्रमा खर्च स्थान भएको कारणले गर्दा खर्चमा वृद्धि हुनेछ। कुनै पनि सामान किन्नु खरिदिनुभन्दा पहिले थोरै आफ्नो आर्थिक व्यवस्थालाई हेरेर, आफ्नो आर्थिक स्थितिलाई हेरेर लिनुहोला र शत्रु नाश हुनेछन्। ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झटमा भने तपाईँलाई नष्ट गर्ने सक्छ, तर निचु दृष्टि सातमा छैटौँ स्थानमा पर्ने भएको कारणले गर्दा केही आन्तरिक गुप्त शत्रुहरूले तपाईँलाई केही सामान्य दुःख पीडा कष्ट दिन सक्नेछन्, तर पनि शत्रु बिमाबाट तपाईँ विजयी हुनुहुनेछ, किनकि सूर्य बलवान छन् र लग्नमा मङ्गल विराजमान छन्। थोरै मात्र क्रोधमा केही मात्रा हुन सक्नेछ। समग्रमा भन्नुपर्दा वैशाख महिना तपाईँको लागि राम्रो छ र अढैया तपाईँलाई अढैया दशा चलिरहेको छ। यो अढैया दशाको कारणले गर्दा केही काममा ढिलासुस्ती, केही विघ्न बाधा अडचनहरू आए तापनि समग्रमा भन्नुपर्दा वृष राशि हुनेहरूको जातकको लागि वैशाख महिना सन्तोषजनक नै रहनेछ। मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि तृतीय स्थानका स्वामी राशि कुण्डलीबाट तृतीय स्थानका स्वामी सूर्यदेव एकादश स्थान गएर उच्च भएर बसेका छन्। दाजुभाइ, बन्धु बान्धव, आफन्त माथिका, आफन्त तलका, कुनै पनि प्रकारका बन्धु बान्धवहरूबाट तपाईँलाई यो महिनामा अत्यन्त श्रेष्ठ लाभ मिल्नेछ, जाँगर लाग्नेछ, हिम्मत साहस पराक्रममा वृद्धि हुनेछ। सरकारी क्षेत्रबाट, सरकारको तर्फबाट पनि तपाईँलाई राम्रो हुनेछ र जागिरमा पेसामा हुनुहुन्छ भने प्रगति, उन्नति, प्रमोसनको पनि समय आएको छ र सम्पूर्ण सबै प्रकारका अरिष्ट नाश हुनेछन्। कमाईमा वृद्धि हुनेछ, आयका स्रोतहरू अनेकौँ प्रकारका हुन सक्नेछन्। विद्यामा तेज, बुद्धिमा तेज हुनेछ र दिमागमा, कम्प्युटरसम्म दिमाग तेज चल्नेछ, तर केही क्रोधको मात्रा पनि अवश्य बढ्न सक्नेछ। आफ्नो बाणीलाई, आफ्नो क्रोधलाई पनि नियन्त्रणमा राख्नुहोला र समग्रमा भन्नुपर्दा यो महिना तपाईँलाई अत्यन्त राम्रो हुनेछ, किनकि श्रेष्ठ पराक्रम स्थानबाट लाभ स्थान जानु भनेको मिहिनेतबाट, पराक्रमबाट, शौर्यबाट, तपाईँले बाहुबलबाट, आफ्नो आमदानी, आय आर्जनबाट आफ्नो विभिन्न प्रकारको सुख सुविधाहरू तपाईँले जोड्न सफल रहन सक्नुहुनेछ र शत्रुको नाश हुनेछन्। मनमा ओ तेज, जाँगर, स्फूर्ति, आत्मबलमा वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ र तपाईँको व्यक्तित्वमा पनि विकास हुनेछ र समग्रमा भन्नुपर्दा यो महिना अत्यन्त श्रेष्ठ हुनेछ। ब्याजमा लगाएर पनि तपाईँले पैसा कमाउन सक्नुहुनेछ, कुनै सहकारी संस्थामा हुनुहुन्छ भने तपाईँलाई उताबाट पनि आकस्मिक धन लाभ हुने पनि सम्भावना रहेको छ। समग्रमा यो मिथुन राशि हुनेको लागि 2076 सालको वैशाख महिना अत्यन्त श्रेष्ठ रहनेछ। कर्क राशि, कर्क राशि हुनेहरूको लागि 2076 सालको वैशाख महिना अत्यन्त श्रेष्ठ रहनेछ, किनकि द्वितीय धन स्थानका मालिक बनेर राशि कुण्डलीमा, कर्क राशिको राशि कुण्डलीमा
द्वितीय स्थानका स्वामी भएर दशम स्थान भएर उच्च भएर बसेका छन्, जहाँ कि दशम स्थानबाट मान सम्मान सत्ता अधिकार र आफ्नो विशेष गरेर आफ्नो कर्मक्षेत्रलाई यहाँ सूर्यले सफलता दिलाइदिनेछन्। आफ्नै जन्मभूमिमा या मातृभूमिमा या पैतृक सम्पत्तिमा या पिताद्वारा पनि यहाँ केही न केही सफलता मिल्ने योग र उहाँको मान सम्मान सद्भाव स्नेह आशीर्वाद प्राप्त हुने योग यहाँ बन्न जान्छ। र आफूले गरेको कर्मको तपाईँको प्रशंसा गरिनुहोस्। यस महिनामा केही नयाँ काम नयाँ सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने पनि यो समयमा कुनै पनि प्रकारको कर्म तपाईँको राम्रो रहनेछ र कर्ममा तपाईँको अत्यन्त जोस जाँगर भएर आउनेछ। र चतुर्थ स्थानमा निचो दृष्टिले लगाएको हुनाले माताको स्वास्थ्यमा भने यहाँ केही समस्या केही गडबडी रहन सक्ने सम्भावना रहेको छ। र गाडी वाहन जग्गा जमिन भूमि पशु चोपाइ खेती कृषि सम्बन्धी तपाईँलाई र पेट सम्बन्धी छाती सम्बन्धी थोरै समस्याको स्वास्थ्यमा हल्का हुनसक्ने सम्भावना रहे तापनि समग्रमा भन्नुपर्दा 2076 सालको वैशाख महिना कर्क राशि हुनेहरूको लागि सफलता र सन्तोषजनक नै रहनेछ भन्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि 2076 सालको वैशाख महिना श्रेष्ठ फलदायक रहनेछ, किनकि लग्नको मालिक भएर सूर्यदेव स्वयं भाग्य स्थान गरेर विराजमान भएका छन्। लग्नेश भाग्यमा जानु अत्यन्त सौभाग्यशाली योग बन्न जानेछ र भाग्यमा वृद्धि हुनेछ। पिताको तर्फबाट पनि सन्तोष र पिताको आशीर्वाद प्राप्त हुनेछ। पितासँग सल्लाह सुझाव लिएर गरेको कर्म तपाईँलाई सफलदायक रहनेछ र तीर्थयात्रा गर्न पाउने सम्भावना रहन्छ। भाग्यले पूर्ण साथ दिनेछ। यो बेलामा यो समयमा तपाईँले कुनै पनि कदम चाल्नुभयो भने कुनै पनि कर्ममा हात हाल्नुभयो भने तपाईँलाई सफलता प्रदान हुनेछ। र साथसाथमा तृतीय स्थानमा निचो दृष्टि लगाएको कारणले गर्दाखेरि बन्धु बान्धव दाजुभाइसँग भने केही समस्या केही मतभेद अथवा केही न केही समस्या विलम्ब यहाँ हुन सक्ने सम्भावना रहन्छ। र पराक्रममा पनि तपाईँलाई थोरै केही त्यति जाँगरमा केही कमी रहे तापनि भाग्यले साथ बढाइदिनेछ भने कर्मको तपाईँको केही कमी रहनेछ कर्ममा, तर आफ्नो निरन्तर कर्म गर्न नछोड्नु होला। सौभाग्यले साथ दिइरहनेछ। तपाईँले आँटेका कुनै पनि कर्महरू तपाईँले हालेका हात हालेका कुनै पनि कामहरूबाट तपाईँलाई सफलता मिल्ने नै छ। केही सङ्घर्षको स्थिति बनाउन सक्नेछ र केही जीवनशैलीमा केही असहजता हुन सक्ने सम्भावना रहन सक्नेछ। र लेखन साहित्य सृजनशील कलामा तपाईँको मन आकर्षक रहन सक्नेछ। समग्रमा भन्नुपर्दा यो 2076 वैशाख महिना तपाईँलाई राम्रो रहनेछ। तीर्थ धार्मिक सरकारी कुनै पनि क्षेत्रमा तपाईँलाई सफलता रहनेछ र विशेष गरेर भन्नुपर्दा तपाईँलाई जागिर पेसामा तपाईँलाई अत्यन्तै राम्रो। सिंह राशि। सिंह राशि हुनेहरूको लागि 2076 सालको वैशाख महिना श्रेष्ठ फलदायक रहनेछ, किनकि लग्नको मालिक भएर सूर्यदेव स्वयं भाग्य स्थान गरेर विराजमान भएका छन्। लग्नेश भाग्यमा जानु अत्यन्त सौभाग्यशाली योग बन्न जानेछ र भाग्यमा वृद्धि हुनेछ। पिताको तर्फबाट पनि सन्तोष र पिताको आशीर्वाद प्राप्त हुनेछ। पितासँग सल्लाह सुझाव लिएर गरेको कर्म तपाईँलाई सफलदायक रहनेछ र तीर्थयात्रा गर्न पाउने सम्भावना रहन्छ। भाग्यले पूर्ण साथ दिनेछ। यो बेलामा यो समयमा तपाईँले कुनै पनि कदम चाल्नुभयो भने कुनै पनि कर्ममा हात हाल्नुभयो भने तपाईँलाई सफलता प्रदान हुनेछ। र साथसाथमा तृतीय स्थानमा निचो दृष्टि लगाएको कारणले गर्दाखेरि बन्धु बान्धव दाजुभाइसँग भने केही समस्या केही मतभेद अथवा केही न केही समस्या विलम्ब यहाँ हुन सक्ने सम्भावना रहन्छ। र पराक्रममा पनि तपाईँलाई थोरै केही त्यति जाँगरमा केही कमी रहे तापनि भाग्यले साथ बढाइदिनेछ भने कर्मको तपाईँको केही कमी रहनेछ कर्ममा, तर आफ्नो निरन्तर कर्म गर्न नछोड्नु होला। सौभाग्यले साथ दिइरहनेछ। तपाईँले आँटेका कुनै पनि कर्महरू तपाईँले हालेका हात हालेका कुनै पनि कामहरूबाट तपाईँलाई सफलता मिल्ने नै छ। केही सङ्घर्षको स्थिति बनाउन सक्नेछ र केही जीवनशैलीमा केही असहजता हुन सक्ने सम्भावना रहन सक्नेछ। र लेखन साहित्य सृजनशील कलामा तपाईँको मन आकर्षक रहन सक्नेछ। समग्रमा भन्नुपर्दा यो 2076 वैशाख महिना तपाईँलाई राम्रो रहनेछ। तुला राशि। 2076 साल वैशाख महिनामा तुला राशि हुनेहरूको लागि समग्र रूपमा भन्नुपर्दा मिश्रित फल लिएर आएको छ, किनकि लग्नेशको शत्रु भए तापनि एकादशेष भएर सप्तम स्थानमा आएर उच्चको भएर बस्नु दाम्पत्य जीवन क्षेत्रमा सफलता नै रहनेछ। र विशेष गरेर यहाँलाई दैनिक रोजगारमा व्यापारमा साना साना लघु उद्योगमा तपाईँलाई सफलता मिल्नेछ। र साना साना यात्राहरू तपाईँले गर्नुपर्ने सम्भावना रहन्छ। तैपनि सूर्य भगवान्को तेज सातौँ स्थानमा हुँदा पत्नीसँग केही सामान्य मतभेद अथवा कुनै एकको परिवारमा कुनै एकको सदस्यमा सामान्य स्वास्थ्यमा बाधा आउन सक्ने सम्भावना यहाँ रहन्छ। रहँदा रहँदै पनि स्वास्थ्यमा बाधा हुने योग हुँदा हुँदै पनि समग्रमा भन्नुपर्दा सप्तम स्थान सम्बन्धी फल, किनकि उच्चका भएर लाभेश आउनु ससुराली पक्षबाट श्रीमान श्रीमतीबाट पनि यहाँ कमाई मान सम्मान को योग यहाँ राम्रै रहनेछ। को परिवारमा चाहिँ मधुर सम्बन्ध रहने नै छ। अन्तिममा गएर उत्तरार्धमा राम्रो रहनेछ।
र लग्नमा निज दृष्टि लगाउनको कारणले गर्दा स्वास्थ्यमा, आँखामा भने केही न केही समस्या रहनेछ, छातीमा पनि थोरै समस्या रहन सक्नेछ, हार्ट ट्रबल सम्बन्धी या नसा जोर्नी हड्डी सम्बन्धी पनि तपाईँलाई केही न केही स्वास्थ्य सम्बन्धी पनि बाधा यहाँ रहन सक्नेछ। तर समग्रमा भन्नुपर्दा कमाइको क्षेत्र अत्यन्तै श्रेष्ठ रहनेछ, राम्रो रहनेछ र मान सम्मानमा पनि त्यति साह्रै समस्या रहँदैन, मान सम्मानमा पनि यहाँ व्यक्तित्वमा निखार आउने नै छ। तर लग्नमा सूर्यको दृष्टि हुनाले केही न केही शरीरमा पीडाको अनुभूति तपाईँलाई पनि अवश्य रहनेछ र साथसाथमा तपाईँले सूर्यदेवको आराधना स्थिति गर्न सक्नुहुनेछ, सूर्यलाई नित्य जल चढाउन सक्नुहुनेछ र आदित्य हृदय स्तोत्र पनि पाठ गर्न नसक्नुहोला, तपाईँलाई सूर्यदेवको कृपा प्राप्त भइरहनेछ। वृश्चिक राशि 2076 साल वृश्चिक राशिको लागि वैशाख महिना अत्यन्तै श्रेष्ठ रहनेछ, किनकि दशमेश भएर लग्नेशका मित्र भएर दशमेश सूर्य एक त योग कारक हुन्छन् वृश्चिक लग्नमा तपाईँको राशि कुण्डलीमा र योग कारक बनेर छैटौँ स्थानमा उच्चका भएर बसेका छन्। 3, 6, 10, 11 सूर्य अत्यन्तै श्रेष्ठ फल प्रदान गर्ने भएको कारणले गर्दा यहाँबाट तपाईँलाई ऋण रोग शत्रु मुद्दा मामिलाबाट तपाईँ पार हुनुहुनेछ र तपाईँलाई नयाँ रोजगारीको नयाँ नोकरीको अवसर तपाईँलाई अवसरलाई राम्रो खालको यहाँ नयाँ काम कुनै प्राप्त हुने सम्भावना रहेको छ र शत्रु सम्मान हुनेछन्, शत्रु नाश हुनेछन्। ऋण रोग मुद्दा मामिलाको कुनै झमेला यहाँ पर्नुपर्ने छैन र ऋण लिएर कुनै कर्म गर्नुहुन्छ भने पनि, कुनै नयाँ कार्यको थालनी गर्न आँसाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँबाट अत्यन्तै श्रेष्ठ योग बन्नेछ। र सूर्यको दृष्टि भनेको तपाईँलाई 7 दृष्टि 12 स्थानमा पर्ने गएको कारणले गर्दा वैदेशिक रोजगारको लागि पनि यहाँ योजना बन्न सक्नेछ र वैदेशिक यात्रामा सफलता मिल्न सक्नेछ। कुनै पनि वैदेशिक रोजगारका लागि कुनै पनि चालेका कदमहरू यहाँ सफल हुन सक्नेछन्। बाँकी थोरै खर्चको स्थान भएको कारणले गर्दा र निजी दृष्टि भएको कारणले गर्दा केही खर्चालु स्वभाव हुन रहन सक्नेछ, खर्चालु योग रहन सक्नेछ र वैदेशिक कार्यमा या कुनै पनि कार्यमा गर्दै हुनुहुन्छ भने खर्चमा तपाईँले आफ्नो गोजी हेरेर खर्च गर्नुहोला र अत्यन्तै सावधानी भएर राम्रो उत्तम कर्मको लागि मात्र खर्च गर्नुहोला। कहिलेकाहीँ ठगिने पनि सम्भावना रहन सक्छ निज दृष्टि भएको कारणले गर्दा र सरकारको राजदण्ड अथवा कुनै वरिष्ठ विशिष्ट व्यक्तित्वहरूसँग पनि केही मतभेद रहन सक्ने सम्भावना यहाँ रहनछ। तर पनि समग्रमा भन्नुपर्दा 6 स्थानमा दशमेश भएर उच्च राशिमा गएका सूर्यबाट तपाईँलाई मान सम्मान प्रताप शौर्य शत्रु सम्मानको योग यहाँ रहेको छ र समग्रमा भन्नुपर्दा यो वैशाख महिना तपाईँलाई ऊर्जाजनक रहनेछ र तपाईँको मन हौसलात्मक र मन एकदम उत्साहित रहनेछ। यो वैशाख महिना समग्रमा भन्नुपर्दा अत्यन्तै श्रेष्ठ रहनेछ। धनु राशि हुनेहरूको लागि 2076 सालको वैशाख महिनामा भाग्य स्थानका तपाईँको राशि कुण्डलीमा भाग्य स्थानका स्वामी सूर्य भएर पञ्चम स्थानमा जानु अत्यन्त श्रेष्ठ राज्यको निर्माण हुन्छ। विशेष गरेर सन्तान सम्बन्धी सुख राम्रो रहनेछ र शैक्षिक क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो रहनेछ, विद्या कला बुद्धिमा निखार आउनेछ र पञ्चम स्थानबाट लाभ स्थानमा सप्तम दृष्टिले हेर्ने हुँदा कमाइको स्रोतमा तपाईँको वृद्धि हुनेछ, आय आर्जनका मार्गहरू तपाईँलाई प्रशस्त रहनेछन्, खुल्नेछन्, सहज रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कतिबाट केही पुरस्कार पनि पाउने सम्भावना रहन सक्छ र विद्यार्थीवर्गहरूको लागि पुरस्कार पाउने लघु यहाँ योग बन्न गएको छ र आफूभन्दा माथिका ठुला दाजुहरूसँग कुनै पनि सरकारी क्षेत्रसँग सरकारीमा उच्च पदासीन व्यक्तित्वहरूसँग र आफूभन्दा ठुला गुरु पूर्वजहरूसँग पितासँगको स्वास्थ्यमा पिताको तर्फबाट पनि तपाईँलाई सहयोग सम्मान मान सम्मान सान्निध्यता र विशेष आवश्यक पर्ने अनुसारका सामग्रीहरू तपाईँलाई पिताकोद्वारा पनि यहाँ पितृ स्थानबाट राम्रो रहनेछ र गाउँ समाजमा तपाईँले गरेको कर्महरूको योग बन्नेछ र धर्मस्थानका विशेष भएको कारणले गर्दा धर्ममा पनि जागृत हुनेछ, तपाईँको मन धर्मप्रति आकर्षित रहनेछ र सामाजिक सेवामा तपाईँलाई सफलता मिल्नेछ, समाजमा तपाईँले गरेका कुनै पनि कर्मको गुणगान गाइनेछ, प्रशंसा गरिनेछ। समग्रमा भन्नुपर्दा यो 2076 वैशाख महिना तपाईँलाई उत्साहित रहनेछ र तपाईँको मन प्रफुल्लित रहन सक्नेछ। मकर राशि 2076 साल वैशाख महिना मकर राशि हुने जातकहरूको लागि केही सामान्य कष्ट रहे तापनि समग्रमा भन्नुपर्दा ठिकै रहनेछ, किनकि अष्टमेश भएर चतुर्थमा जानु एक प्रकारको अरिष्ट नाश योग पनि बन्न जानेछ र अष्टमेश भएर एक दुई स्थानका मालिक भएर चतुर्थ स्थानमा छाती स्थान माता भूमि पेट भूमि पाताल सुख स्थान विशेष गरेर सुख स्थानमा सूर्य जानाले केही सुखमा कमी रहनेछ र तपाईँलाई यात्राहरू परिरहनेछन्। कर्मक्षेत्रमा भने निज दृष्टि लगाएको हुनाले गर्दा केही सङ्घर्ष रहनेछ, तर पनि दशम स्थानमा सूर्यको दृष्टि राम्रै मानिनेछ, तपाईँलाई कर्मको भने कुनै काम कमी रहने छैन, काम धन्दाहरू तपाईँलाई प्रशस्त मात्रामा मिल्नेछन्, आय आर्जनका स्रोतहरू पनि तपाईँलाई मिल्नेछन्। तर अष्टमेश भएको कारणले गर्दा केही स्वास्थ्यमा बाधा हुन सक्नेछ, यात्रामा सावधान रहनुपर्नेछ र माताको लागि स्वास्थ्यमा केही खराबी आउन सक्ने सम्भावना रहेको छ।
र हजुरलाई पनि छातीमा आँखामा केही स्वास्थ्य सम्बन्धी हार्ट ट्रबल सम्बन्धी कुनै न कुनै विघ्न बाधा सामान्य दिन दैनिक दिनचर्यामा केही ओज र तेजमा केही कमी भए जस्तो महसुस थकान व्यस्तताको अत्यन्त थकान रहन सक्ने सम्भावना रहन्छ। तर पनि समग्रमा भन्नुपर्दा कुनै पनि कर्मक्षेत्रमा तपाईँले यो महिनामा राम्रोसँग कर्म गर्न पाउनुहुनेछ, कमाउनुहुनेछ, कमाईको आय आर्जनमा वृद्धि हुनेछ र अनेकौँ प्रकारका मार्गहरू खुल्नेछन्। सरकारी वर्गमा तपाईँलाई सरकारी वर्गका विशिष्ट व्यक्तित्वहरूसँग पनि तपाईँलाई सहायता प्राप्त हुनेछ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूको लागि सप्तमीस भएर तपाईँको राशि कुण्डलीमा सप्तम स्थानका स्वामी भएर तृतीय स्थानमा जानु अत्यन्त हिम्मत साहस पराक्रमको वृद्धि हुनेछ यस महिनामा र मन साह्रै नै उत्साहित हुनेछ। आशा निराशाका भावहरू मनमा उत्सर्जन हुनेछन् र विशेष गरेर तृतीय स्थानमा रहेका सूर्यले लेखन साहित्य सृजनात्मक कुनै पनि कला नयाँ मोड तपाईँको दिमागमा नयाँ ऊर्जा थपिनेछ र कुनै विशेष जिम्मेदारी पनि तपाईँलाई थपिनेछ र वैशाख महिनाको तपाईँलाई विशेष गरेर वैशाख महिना अत्यन्तै श्रेष्ठ रहनेछ। ऐतिहासिक कुनै माङ्गलिक कार्य पनि हुन सक्नेछ र यदि कसैलाई पुत्र प्राप्तिको पनि लाभ हुन यहाँ सक्ने सम्भावना रहेको छ किनकि तृतीय स्थानमा रहेका सूर्यको दृष्टि भाग्य स्थानमा रहनाले तपाईँलाई भाग्यले पूर्ण साथ दिनेछ, भाग्यमा वृद्धि हुनेछ र धार्मिक तीर्थ व्रत यात्राहरू पनि हुन सक्ने सम्भावना रहेका छन्। तर तृतीय स्थान एक सङ्घर्षशील स्थान भएको कारणले गर्दा र सप्तमेश पत्नी स्थानको स्वामी भएर तृतीयमा जानु आफ्नो स्थानदेखि नवम स्थानमा जानाले समग्रमा त राम्रै रहन्छ तर सप्तमेश भएको कारणले गर्दा एक मार्गेश भएको कारणले गर्दा पत्नीको स्वास्थ्यमा केही सामान्य समस्या आउन सक्ने सम्भावना रहन सक्छ। कुनै एकको समस्यामा र कार्यव्यस्तताले गर्दा थकानको महसुस पनि तपाईँलाई अवश्य हुनेछ। तैपनि समग्रमा भन्नुपर्दा मन खुसी हर्षित र उत्साहित रहनेछ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूको लागि सप्तमेश भएर तपाईँको राशि कुण्डलीमा सप्तम स्थानका स्वामी भएर तृतीय स्थानमा जानु अत्यन्त हिम्मत साहस पराक्रमको वृद्धि हुनेछ यस महिनामा र मन साह्रै नै उत्साहित हुनेछ। आशा निराशाका भावहरू मनमा उत्सर्जन हुनेछन् र विशेष गरेर तृतीय स्थानमा रहेका सूर्यले लेखन साहित्य सृजनात्मक कुनै पनि कला नयाँ मोड तपाईँको दिमागमा नयाँ ऊर्जा थपिनेछ र कुनै विशेष जिम्मेदारी पनि तपाईँलाई थपिनेछ र वैशाख महिनाको तपाईँलाई विशेष गरेर वैशाख महिना अत्यन्तै श्रेष्ठ रहनेछ। ऐतिहासिक कुनै माङ्गलिक कार्य पनि हुन सक्नेछ र यदि कसैलाई पुत्र प्राप्तिको पनि लाभ हुन यहाँ सक्ने सम्भावना रहेको छ किनकि तृतीय स्थानमा रहेका सूर्यको दृष्टि भाग्य। अब आउनुहोस् अन्तिम राशि मीन राशितर्फ लागौँ। मीन राशि 2076 सालको वैशाख महिना मीन राशि हुने जातकहरूको लागि विशेष गरेर भन्नुपर्दा यहाँ छैटौँ स्थानका स्वामी भएर धनस्थानमा गएका छन्। ऋण रोगका मालिक भएर षष्ठी भएर धनस्थानमा जानु त्यति साह्रै राम्रो भन्न सकिँदैन र वाणी स्थानमा सूर्य क्रूर ग्रह भएको कारणले गर्दा यहाँबाट नालनाता कुटुम्ब आफ्नो ब्याङ्क ब्यालेन्स सबै कुरा हेरिने हुँदाखेरि केही वाणीमा तपाईँलाई क्रूर ग्रह यहाँ हुनाले वाणीमा केही क्रूरता केही क्रोधको तपाईँलाई स्वभावमा केही क्रोधपन आउन सक्नेछ र आफन्तसँग पनि केही मतभेद हुन सक्नेछ। तपाईँको मन स्वाभिमानतर्फ जानेछ र कसैसँग झुक्ने छैन यो कारणले गर्दा र बढी स्वाभिमानको व्यक्तिहरूलाई प्रायः सबैले मान्छेले घमण्डी अहङ्कारी भन्न पनि सक्छन् र यसरी त्यही पनि उच्च यहाँ रहेको कारणले गर्दा तपाईँ उच्च रहेको कारणले गर्दाखेरि आफन्तसँगको सहायता मिल्न त मिल्छ तर केही कष्टसँग केही विवादसँग या थोरै झमेलायुक्त रहेर हुन्छ। र धनमा भने तपाईँलाई कुनै कमी रहने छैन किनकि सरकारी क्षेत्रबाट विशिष्ट वर्गहरूबाट पैतृक सम्पत्तिबाट पैतृक स्थितिबाट या पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई यहाँ पूर्ण सहायता सहयोग सपोर्ट मिल्ने नै छ र शत्रुको सम्मान भने अवश्य हुनेछ। तर गुप्त शत्रुहरूद्वारा केही विघ्न बाधा पनि यहाँ ल्याउने नै छन् किनकि शत्रु स्थानका मालिक भएर कुटुम्बमा जानु आफन्तबाट नै शत्रुता जस्तो महसुस हुन सक्ने सम्भावना तपाईँले जति आफूले अरूलाई गति अपेक्षा राख्नुभएको छ अथवा जति सहयोग आफूले अरूलाई गरिदिनुभएको छ त्यो अपेक्षाकृत सहयोग तपाईँलाई प्राप्त नहुन सक्छ। बाणीमा बोल्दा अत्यन्तै विचार पुर्याउनु होला, थोरै भुलचुक भयो भने बाणीको असर तपाईँलाई ठुलो पर्न सक्नेछ। तैपनि समग्रमा भन्नुपर्दा षष्ठी भएर कुनै पनि स्थानमा कुनै पनि अवस्थामा यदि ग्रह उच्च अवस्थामा रहन्छ भने समग्रमा फल भन्नुपर्दा राम्रो नै रहनेछ र कुनै आकस्मिक धनको लाभ पनि तपाईँलाई उत्तरार्धमा हुनेछ। विशेष रूपमा भन्नुपर्दा वैशाखको महिना तपाईँलाई केही उत्साहित केही ओजस्वी बाणीको कारणले गर्दा तपाईँको कामहरू धेरै बन्न पनि सक्नेछन् बिग्रन पनि सक्नेछन्। आशा निराशाका भावहरू मन उजानेछन् र अत्यन्तै ख्याल गर्नुहोला विचार गर्नुहोला र सूर्यलाई नित्य जल चढाउनुहोला। सूर्यको आराधना गर्न सक्नुहुनेछ, आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुनेछ र रविवारको व्रत पनि लिन सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा हजुरहरूबाट आफ्नो बाणीलाई यहीँ विराम दिँदै बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस् र हजुरहरूले यति बेरसम्म तारानाथ ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विराम्र अनुरोध गर्दछु। र हजुरहरूलाई राशिफल कस्तो लागेको छ के कस्तो लागेको छ कहाँ कहाँबाट हेर्दै हुन्छ कमी कृपया कमी कमजोरी आउँदै दिनुहोला र प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला।
यति भन्दै आफ्नो भाइलाई यहाँ विराम दिन चाहन्छु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी।